सेयर गर्ने अप्सन है त देखिएको छ त स्क्रिन छ छ अलराइट सो अब म चाहिँ पहिलोबाट सुरु गरौँ है त अब यो चाहिँ सर्भिस ओरिएन्टेड आर्किटेक्चर इन ई-कमर्स इम्प्लिमेन्टेसन अथवा एनी प्याराडाइम है इन्टरप्राइज एप्लिकेसन प्याराडाइममा यसको लागि एउटा सानो भनिहालौँ मैले यो चाहिँ पुरै यसमा जति पनि आजको यसमा हामी जुन प्रेजेन्ट गर्छौँ त्यो प्रेजेन्ट चाहिँ कुनै अब रिसर्च डकुमेन्ट अथवा कन्टेन्ट कतैबाट सर्च गरेर अथवा केही पनि बनाएर एउटा डकुमेन्ट बनाऊ भनेर बनाइएको डकुमेन्ट होइन यो चाहिँ प्योरली मैले यसमा भएका इच एन्ड एभ्री कम्पोनेन्ट हजुरले सोध्नुभयो भने अथवा म अहिले त्यो थ्रु जान्छु नै यो 100% मेरो आफ्नो एक्सपिरियन्स मैले जे काम गरेँ मैले चाहिँ कसरी सर्भिस ओरिएन्टेड आर्किटेक्चरलाई आफ्नो काममा इम्प्लिमेन्ट गरिरहेको छु र त्यसलाई मैले कसरी बुझेको छु त्यो इन्फर्मेसन तपाईहरु सबैसँग शेयर गर्ने मात्रै हो है यसमा कुनै अब यसबाट मैले डकुमेन्टहरुबाट यसको पर्पस चाहिँ कुनै रिसर्च डकुमेन्टको लागि होइन भनेर चाहिँ एउटा डिस्क्लेमर सानो राख्न खोजेँ है त्यसपछि अब मेरो बारेमा भन्नुपर्दा म अघि सुरेश सरले भन्नुभयो कमल काफले म अहिले चाहिँ टेक्निकल आर्किटेक्ट हो यो आर्किटेक्चर रोलमा चाहिँ काम गर्न लागेको अलमोस्ट 4 वर्ष हुन थाल्यो त्योभन्दा अगाडि भनौँ न इन टोटल हजुरले भन्नुभयो भने लगभग 15 वर्ष जस्तो भयो मैले अब सफ्टवेयर इन्जिनियर एज अ सफ्टवेयर इन्जिनियर कहिले अब डेभलपर भयो होला त्यसपछि यहाँ त अझ एसोसिएट भन्छ एसोसिएटबाट सुरु गर्छ हैन त्यस पछाडि अब इन्जिनियर सिनियर सफ्टवेयर इन्जिनियर अब एसोसिएट आर्किटेक्ट डिफ्रेन्ट रोलहरु भयो तर सफ्टवेयर इन्जिनियर भनेर चाहिँ 15 वर्ष टोटल मैले गर्न थालेको यो फिल्डमा काम गर्न लागेको अहिले मेरो बसाइ चाहिँ नर्थ क्यारोलाइनाको यो सानो सिटी छ एउटा मरेसफिल्ड भन्ने त्यहाँ बस्छु नजिकैको ठुलो सिटी चाहिँ तपाईहरुले सुन्नु भएको छ भने राली भन्ने सिटी हो त्योभन्दा अलि पर जाँदा चाहिँ शार्लट भयो हामी डीसीबाट चाहिँ लगभग 4.5 घण्टाको डिस्टेन्समा छु यहाँ त्यो हो अब बसाइ चाहिँ अब यहाँ सपरिवार नै बस्छौं हामी यता अमेरिकामा अहिले बुवा आमा पनि यतै हुनुहुन्छ सबैजना यतैतिर रमाइराखेका छ अहिलेसम्म हैन यसमा नि मेरो काम चाहिँ अब अमेरिका यतै बसेको धेरै नै भयो भनौं न नर्थ क्यारोलाइनामा बसेको पनि लगभग 6-7 वर्ष हुन थाल्यो अब 7 वर्षदेखि नै मेरो लकडाउन हुँदा पनि नहुँदा पनि घरबाटै काम गर्ने भयो हुनाले मलाई लकडाउनले त्यति साह्रै असर चाहिँ गरेको छैन अलराइट सो मेजर आजको टपिक्समा मेजर यही नै स्लाइड हो एउटै स्लाइड छ भन्दा पनि हुन्छ तपाईहरुले यसो हेर्नुभयो भने स्लाइडको तलपट्टि स्न्यापशटहरु पनि हेर्नुभयो भने अलिकति मैले डेमो पनि कसरी युज भएको छ भन्ने कुरामा देखाउँछु अनि म बीचबीचमा पज पनि गर्छु तपाईहरुको क्वेशनहरु भयो भने बीचमा पनि हामी क्वेशन आन्सर गर्न सकिएला अनि लास्टमा चाहिँ एउटा क्यूए सेसन पनि राखेको छ थोरै तपाई त्यतिखेर केही अलि टाइम बढी लाग्ने जस्तो भयो भने त्यतिखेर छलफल गरौँला नत्र अब क्विक केही क्वेशन्सहरु छ तपाईहरुलाई भने बीचमा पनि मलाई पज गर्नुभयो हुन्छ त्यतिखेर पनि सानो क्वेशन्सहरुलाई चाहिँ त्यतिखेर इन्कर्पोरेट गर्न ट्राई गरौँला है त अब एउटा सिम्पल डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरौँ सर्भिस ओरिएन्टेड आर्किटेक्चरलाई भनेर यो एउटा भनाले ठुलो वर्डहरु मैले हामीले इन्जिनियरिङ पढ्दाखेरि पनि थियो यो वर्ड त्यसपछि गएर काम गर्दा पनि भयो मेरो बुझाइमा चाहिँ यसले यो टर्म जुन छ सर्भिस ओरिएन्टेड आर्किटेक्चर भन्ने टर्मलाई चाहिँ एकदम सजिलो तरिकाले बुझ्न सकिन्छ एकदम सजिलो पनि छ वास्तवमा अनि त्यसपछि यसलाई डिफ्रेन्ट एप्लिकेसनहरुसँग कसरी इन्टिग्रेसन गर्नलाई चाहिँ यो प्याटर्न युज भएको छ कसरी युज गर्न सकिन्छ यसका बेनिफिट्सहरु के छन् भन्ने त्यसपछि जाउँला अब यो यदि इमेजमा तपाईले यतातिर लेफ्ट साइडमा हेर्नुभयो भने मलाई एउटा वेबसाइटको बक्स राखेको छ एउटा लेयर आर्किटेक्चर तपाईले हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि सबभन्दा तल पर्सिस्टेन्स लेयर भनेर डेटाबेस अथवा ओआरएम युज गरेको छ भने ओआरएम नभए डाइरेक्टली डेटाबेस छ भने डेटाबेस होला त्यसपछि चाहिँ तपाईको कुनै पनि सर्भिस एपीआईहरु यहाँनिर अब मैले सर्भिस भनेर जेनरलाइज गरेको छ त्यहाँनिर चाहिँ तपाईको के हुन सक्ला भने कसै अब स्ट्र्याटेजिजहरु पनि हुन सक्ला है मैले सर्भिस मात्रै भन्न खोजे यहाँनिर बक्सहरु भयो भने सर्भिस एज ए होल यसरी हेर्दा चाहिँ सर्भिस जस्तो भयो तर सबै चाहिँ कुनै स्ट्र्याटेजी पनि लेखा होला हैन जस्तो अब एउटा भन्नु न सिम्पल एउटा क्याल्कुलेसन गर्ने काम छ जसमा चाहिँ डेटा इन्भल्भ छ अब दुईटा नम्बरहरु लिएर दुईटालाई एड गर्नु सिम्पल
त्यो पनि एउटा सर्भिस भयो हैन त दुईटा नम्बरलाई एड गर्ने एउटा सर्भिस बनाएको थियो तर स्ट्र्याटेजी वाइज फेरि अब होइन त्यही दुईटा नम्बरलाई एडिसन गर्ने तरिका डिफ्रेन्ट छ भने त्यसलाई स्ट्र्याटेजी भनेर डिफाइन गर्ने हो अब केही त्यस्तो अनौठो छैन त्यसमा सर्भिसै भनेर मैले जेनरलाइज गरेँ त्यसपछि सर्भिस एब्स्ट्र्याक्सन अब त्यो डिफ्रेन्ट सर्भिसहरूलाई बाहिरको वर्ल्डसँग अरू एप्लिकेसनहरूसँग एब्स्ट्र्याक्ट गराउने काम चाहिँ फसाड लेयर भनेर छ अहिले अलिकति अलिक डिटेलमा पनि जाउँला पहिला जेनरल गइहालौँ है अनि त्यसपछि चाहिँ प्रेजेन्टेसन त्यो फसाडलाई एक्सपोज गरे हुन्छ बाहिरपट्टि डिफ्रेन्ट अरू एप्लिकेसनहरूमा वेबसाइटमा होला वेब सर्भिसेसहरू अरू एपिआईहरूलाई एक्सपोज गरेको छ अब वेबसाइट छ भने डिरेक्टली कस्टमरले चाहिँ त्यसमा इन्टरेक्ट गरिरहेछ कस्टमरले चाहिँ वेबसाइटसँग डाइरेक्ट इन्टरेक्सन भइरहेछ वेबसाइट हो भने होइन वेब सर्भिस एक्सपोज गरेछ भने त्यो चाहिँ अरू कुनै एप्लिकेसनको लागि अब त्यो मेसेज अब एपिआई एक्सपोज भयो अब बिचमा यो बक्स यो हेर्नुभयो भने इन्टिग्रेसनको लागि अब डिफ्रेन्ट कसैले चाहिँ अब इएसपी इन्टरप्राइज सर्भिस बसहरू युज गर्ला कसैले डाइरेक्ट एक्सपोज गरिदियो रेस्ट वेब सर्भिस एक्सपोज गरिदिएको छ बिचमा मिडलवेयर केही पनि छैन यतिकै डाइरेक्टली अर्को क्लाइन्टले पनि एक्सेस गर्न सक्ने भयो हैन वेब सर्भिसहरूलाई अब डिरेक्ट पनि हुन सक्ला हैन ठुलो इन्टरप्राइज एप्लिकेसन छ भने अब प्राय चाहिँ इन्टिग्रेसन प्याटर्नहरू मध्ये कुनै एउटा युज गर्ने चलन छ अब एसएपी वर्ल्डमा हुनुहुन्छ भने अब एससीपीआई भन्ने अहिले पहिला पिओपीआई भन्ने थियो के अहिले एससीपीआई भनेर एउटा छुट्टै इन्टिग्रेसन प्लेटफर्म नै छ त्यसमा चाहिँ आफ्नो तपाईको वेब सर्भिस एन्ड पोइन्टहरू एक्सपोज गरिदिने अरू कन्ज्युमरहरू अरू कन्ज्युमरहरू रेजिस्टर गरेर अनि त्यसले चाहिँ इन्टिग्रेसन फ्लो थ्रु चाहिँ यही अब एपिआईलाई गर्ने अब मेसेजहरू पास गर्ने डिफ्रेन्ट होला अब हैन अब डिपेन्डिङ अन तपाईको स्केल अफ एप्लिकेसन अब यो बिचको चाहिँ इन्टिग्रेसन डाइरेक्ट पनि हुन सक्ला अथवा कुनै एउटा प्लेटफर्म पनि होला त्यस पछाडी आउँछ तपाईको एक्चुअल एपिआई क्लाइन्ट जुन चाहिँ अहिले जाउँला जुन मैले देखेको फ्युचर चाहिँ अब यो यता यो वर्ल्डमा जाँदैछ जस्तो लाग्छ मलाई चाहिँ हैन एपिआई क्लाइन्ट अब एउटा छ जसले चाहिँ यसरी वेब सर्भिसहरूलाई कन्ज्युम गरिरहेको छ अनि त्यो एपिआई क्लाइन्ट कसका लागि होला त भन्दैछि अब ई कमर्सको मैले अलि बढी मेरो एक्सपिरियन्स मेरो काम सब ई कमर्समा हो भने ई कमर्समा फोकस रहे जस्तो अब शपिङ कार्टको कुरा होला पेमेन्टहरू के हुने त्यो वेबसाइटमा अर्डर कसरी म्यानेज गर्ने हैन त्यसपछि कस्टमर म्यानेजमेन्टको लागि अथेन्टिकेसन लगइनको लागि प्रडक्ट फिचर यो सबै फिचरहरू भयो एउटा वेबसाइटमा हुने फिचरहरू तर त्यो वेबसाइटमा हुने फिचरहरू चाहिँ त्यही वेबसाइट डेभलप गर्ने मान्छे अथवा त्यही भनौँ न अब अन प्रेम छैन त्यही बनाएको छैन त्यसैको आफ्नो फिचर होइन त्यो अनि त्यसको तिनी फिचरहरू कहाँबाट एभाइलेबल छन् भन्दा समवेयर कहीँ अन्तैतिर होस्ट भएको छ त्यसलाई चाहिँ हाम्रो एपिआई क्लाइन्टले खाली कन्ज्युम मात्रै गरिरहेको छ अनि तिनी सबैलाई चाहिँ कम्बाइन गरेर एउटा वेबसाइट भनेर बनाएको छ त्यो वेबसाइटलाई चाहिँ हजुरले हेर्नुभयो भने ब्याक फेरि बाहिरबाट चाहिँ क्लाइन्टले चाहिँ एक्सेस गरिरहेको छ यो चाहिँ एकदमै हाई लेभल ओभरभ्यू अब म चाहिँ इन्डिभिजुअल एउटा सिनेरियो लिएर यो उसमा चाहिँ वाक थ्रु गर्छु अनि त्यसपछि हामी फ्यु एकछिनको लागि अनि पज गरेर क्वेसनमा जाउँला हैन एज ए कम्पनी लेट्स एस्युम अब मसँग एउटा ई कमर्सको लागि मैले मेरो एउटा पसल छ अब मैले त्यसलाई चाहिँ त्यसको लागि एउटा ई कमर्स साइट बनाउनु पर्यो भने मेरो स्टेप के हुने भन्नेबाट सुरु गरौँ अब एक नम्बरमा चाहिँ के हो त भन्दाखेरि अब वेबसाइटमा जेनरल जुन हाम्रो एप्रोच छ जसरी बनाइरहेका छौँ अब एउटा पिएचपी अथवा कुनै पनि एउटा टेक्नोलोजी जावा .नेट जेसुकै युज गरे पनि एउटा बसेर ल यो डेटाबेस हुने त्यसपछि गएर प्रोग्रामिङ ल्याङ्ग्वेज यो युज गर्ने ल एप्लिकेसन लेख्न थालौँ भनेर बस्ने हैन एउटा टिम बनायो टिमले चाहिँ ल यसरी कार्डको फिचर यहाँ यस्तो कार्ड हुने कार्ड चाहिँ 30 दिनसम्म पर्सिस्ट गर्ने अथवा कार्डमा सामानहरू यसरी एड गर्ने प्रडक्टहरू यो हुने भनेर तपाईले हामीले आफै डिफाइन गर्यौं र त्यसको फिचरहरू आफैले इन हाउस हाम्रो कम्पनीले जुन टिम छ त्यही टिमले नै फिचरहरू डेभलप गर्यो हुन्छ है अब पेमेन्टहरूको लागि जस्तो अब अनलाइन छ भनेपछि पेमेन्ट कसरी गराउने त अब सामान डेलिभरी गरिसकेपछि क्याशको अप्सन अथवा क्रेडिट कार्ड छ भने क्रेडिट कार्ड डेबिट कार्ड छ डेबिट कार्ड अब त्यो अप्सन हो भने पेमेन्टको फिचरलाई पनि इम्प्लिमेन्ट गर्न पर्यो
अनि बाहिर पेमेन्टसँग प्रोसेसरहरूसँग कम्युनिकेट कसरी गर्ने त्यो पनि हामीले आफै बनाउनु पर्यो हैन। त्यसपछि अर्डर प्लेस गरिसकेपछि त्यो अर्डर ब्याकमा फुलफिल गर्नलाई कसलाई पठाउने त हैन। अब क्यूमा जाला, अब पहिलो नम्बरमा अर्डर यो आयो यसलाई डेलिभरी गर्नु पर्यो भन्ने होला, त्यो म्यानेजमेन्टको लागि त्यसको फिचरहरू बनाउने। इन्डिभिजुअली यो सबै पिसहरू एकछिनलाई मान्नु हाम्रो टिमले चाहिँ एउटा एउटा गरेर सबै फिचरहरू बनाउँदै गयो अनि त्यसलाई रोल आउट गर्यो। एट द एन्ड हामीले के गर्नु त एउटा वेबसाइट लन्च गर्यौँ र त्यो कस्टमरहरूले युज गर्न थाल्यो। त्यो एउटा अहिले भनौँ न जेनरली अहिले गरिराखेको यहाँ पनि अहिले पनि जेनरली गरिराखेको चाहिँ प्राय जस्तो सिनेरियो त्यही नै हो। जस्तो फिचरहरू फाइन्ड आउट गर्यो हाई लेभल अनि यो फिचरहरू बनाउने भन्यो अनि त्यो टिमले चाहिँ सबै फिचरहरू इन हाउस डेभलप गर्छ अनि त्यो चाहिँ वेबसाइटमा एक्सपोज भयो, त्यो वेबसाइट डेभलपमेन्ट भनेर भयो। अब त्यो स्टेजबाट सर्भिस ओरिएन्टेड आर्किटेक्चर त्यो स्टेजबाट मुभ हुनुलाई सर्भिस ओरिएन्टेड आर्किटेक्चरले कसरी हेल्प गरिरहेछ र कसरी गर्न सक्छ भन्ने कुराको इक्जाम्पल चाहिँ लेफ्ट ह्यान्ड साइडको यो इमेज यतापट्टिको यसमा डिटेलमा जाउँ। इच इन्डिभिजुअल फिचर चाहिँ यो बक्स इन्टायर बक्स हो यसरी ख्याल गर्नु। ल एक नम्बरमा हामी मानौँ एकछिनको लागि कस्टमर म्यानेजमेन्टको लागि लियौँ अथवा जुनसुकै एउटा इक्जाम्पल लिन सकिन्छ। कस्टमर म्यानेजमेन्टलाई लियौँ भने के एउटा फसाड भन्ने एउटा लेयर भयो। त्यो लेयरको काम चाहिँ के त भन्दा यो एप्लिकेसनले यो जुन हामीले बनाएको एउटा सर्भिस छ एज होल हेर्नुहोस् है, यहाँ सर्भिस हुने डाइरेक्ट जुन बक्स दिएको छ यो इन्टायरली आफैमा फेरि सर्भिस हो एउटा। अनि फेरि तलपट्टि यहाँ सर्भिस एपिआई भनेर सर्भिस छ, यो पनि सर्भिस भने यसमा कन्फ्युज नहुनु होला, एकछिनमा क्लियर हुन्छ यो कुरा है त। एउटा फिचर मानौँ कस्टमर म्यानेजमेन्टको अथवा कार्ड फिचरको कुनै पनि एउटा फिचरको इक्जाम्पल लिएर कुरा गर्नु हो भने सुरुवात कहाँबाट गरौँ भने ल प्रसादबाट एकैछिन वेब सर्भिसलाई पनि स्केप गरिदिनुहोस्। एउटा तपाईँलाई कसैले भन्यो ल मलाई चाहिँ के चाहियो त भने कस्टमरहरूको रेकर्ड राख्न पर्यो। कस्टमरहरूको रेकर्ड राखेपछि अब कस्टमर म्यानेजमेन्ट रिलेटेड मलाई कस्टमरको आइडी दियो भने तपाईँले मलाई कस्टमरको इन्टायर इन्फर्मेसन दिनु पर्यो भनेको कस्टमर सर्च गर्ने भयो। अर्को भनेको नयाँ कस्टमर एड गर्ने फिचर दिनु पर्यो। वास्तवमा हेर्नु त यसरी सोच्नु भने यो काम त हामीले जहिले पनि गरिरहेको थियो। एउटा जेनरल हाम्रो कन्भेन्सनल सफ्टवेयर डेभलपमेन्टमा पनि हामीले त्यो काम त गरिराखेकै हो नि। कस्टमरको लागि कस्टमर म्यानेजमेन्टको लागि छुट्टै एउटा क्लास बनाएर होला कि अथवा दुई चारवटा क्लास होला, क्लासको रिलेसनसिप बनायो होला। अनि त्यसपछि त्यहाँ चाहिँ कस्टमर एड गर्ने, कस्टमर रिमुभ गर्ने, कस्टमर फाइन्ड गर्ने हैन, त्यो फिचरहरू त अलरेडी हामीले बनाएको छ। तर यहाँ फरक सर्भिस ओरिएन्टेड आर्किटेक्चरमा फरक के भयो त भन्नुभयो भने सेम एउटै कुरा हो। जावा तपाईले जावा युज गर्नुहुन्छ, क्लास लेख्ने तरिका उही नै हो, तपाईले सर्भिस त्यही नै लेख्नुभयो। तर एउटा कुरा ख्याल चाहिँ तपाईले के गर्नुभयो भने तपाईले लेखेको एप्लिकेसनको कन्ज्युमर एउटा मात्रै एप्लिकेसन होइन भनेको तपाईको एउटा कुनै क्लासको मेथडलाई जुनले कल गरिरहेको छ त्यो कल गर्ने एउटै चिज छैन, एउटै मात्र एप्लिकेसन छैन। तपाईले आफूले लेख्या एउटा क्लास मेथडलाई जुन इम्प्लिमेन्ट गराउँदै हुनुहुन्छ त्यो लेख्दाखेरि के माइन्डमा राख्नु पर्यो त भने मलाई यो सर्भिसलाई भनौँ न कल गर्ने एउटै मात्रै एप्लिकेसन छैन भनेको यो एउटा मात्रै वेबसाइट होइन। मैले यो वेबसाइट यो एप्लिकेसन यो एपिआई चाहिँ जुनसुकै अरू पनि वेबसाइटहरूलाई अरू पनि एपिआईहरूले कन्ज्युम गर्ने गरी बनाउँदैछु भनेर माइन्डमा राखेर डिजाइन गर्नुभयो भने त्यो चाहिँ सर्भिसको रूपमा डेभलप हुन्छ। अनि त्यो सर्भिस इन्टायरली कस्टमर म्यानेजमेन्टको सर्भिसलाई मात्रै तपाईँले के गर्नु त इन्टायर डेभलप गरिसकेपछि त्यसलाई डिप्लोय गर्नुहुन्छ, जता क्लाउडमा होला अथवा जता भयो एउटा इन्टरनेटमा कतैतिर त्यसलाई पब्लिस गरिदिनुहुन्छ। त्यही कस्टमर म्यानेजमेन्टको इक्जाम्पल फेरि लिउँ। मानिलिनुहोस् तपाईँले सर्भिस बनाउनु भयो, यो सर्भिस थियो कस्टमर एड गर्नलाई, एउटा डिलिट गर्नलाई, अनि त्यसपछि गएर फाइन्ड गर्नलाई डिफ्रेन्ट एउटा कस्टमर म्यानेजमेन्ट डिफ्रेन्ट कसैले भन्ला कि मलाई चाहिँ 15 दिनभित्र क्रिएट भएका युजरहरूको लिस्ट देऊ भन्ने अर्को होला। अर्को थरी होला ल मलाई चाहिँ सर्टेन एउटा लेभलमा पुगिसकेको कस्टमर जस्तो अब 20 दिन अथवा 100 दिनभन्दा अगाडि माथि भइसकेको तर रेगुलर मेरो वेबसाइटमा इन्टरेक्ट गरिरहेको कस्टमरलाई मैले चाहिँ गोल्ड कस्टमर बनाउने भएँ,
तिनीहरूलाई चाहिँ स्कोरिङ मेकानिजम बनाइदिनु पर्यो भन्यो भने जति धेरै कस्टमरको डेटाहरू एक्सेस भइरहेको छ त्यति नै एउटा स्कोरिङ मेकानिजम बनाएर एउटा नम्बरहरू इन्क्रिमेन्ट गर्दै गरेर त्यसलाई म्यानेज गर्ने पनि तपाईले के गरिदिनु भयो त एउटा अर्को सर्भिस बनाइदिनु भयो जे भए पनि कस्टमरको रिलेटेड नै सर्भिस हामी यो एपीआई यो लेयरमा छौं डिफरेन्ट एउटा कस्टमर म्यानेजमेन्ट भने पनि डिफरेन्ट साना तपाईको सर्भिसहरू अथवा स्ट्र्याटेजिजहरू छन् त्यो सानो स्ट्र्याटेजिजहरू अब मेथडहरू अथवा जे भन्नुहुन्छ त्यसलाई सानो सर्भिसहरू क्रिएट गरिसकेका छ त्यो सर्भिसको युज चाहिँ फेरि त्यसले चाहिँ अब डेटाबेसलाई एक्सेस गर्नै पर्यो कस्टमर रेकर्ड भएपछि त अब सर्च गर्दा होस् कि अथवा एड गर्दा होस् कि अपडेट गर्दा होस् कि डिलिट गर्दा होस् जेसुकै हुँदा एक्सेस चाहिँ डाइरेक्टली अब ओआरएम लेयर छ भने पर्सिस्टेन्स लेयर कुनै एउटा बनाउनु भएको छ युज गर्नु भएको छ भने त्यो हाइबरनेटहरू जस्तो जुनसुकै ओआरएम होला नभए डेटाबेस डाइरेक्टली माइएसक्यूएल युज गर्नु भएको छ भने पनि एसक्यूएल क्वेरी लेख्दै तपाईले डेटा झिक्नु भएको छ अपडेट गर्नु भएको छ डिलिट गर्नु भएको छ भने यिनी सर्भिसहरुले डेटाबेसलाई एक्सेस गरेका छ अनि डिफरेन्ट सर्भिस तपाईले लेख्नु भएको छ स्कोरिङको लागि होला एडिसन गर्नलाई होला रिमुभको लागि होला अपडेटको लागि होला डिफरेन्ट सर्भिसहरु लेख्नुभयो अब यो डिफरेन्ट सर्भिसलाई कम्बाइन गरेर एउटा तपाईले फसाड बनाउनु भयो भनेको यो फसाड भनेको कस्तो हो भने डिफरेन्ट इन्टरफेसहरुलाई सपोर्ट गर्ने गरी है अब मानलिनु तपाईले यो फसाड किन बनाउनु भयो भने हेर्नुस् त यो फसाडले काम के गरिरहेछ भने तपाईलाई वेबसाइटलाई भनेको तपाईसँग ल इन हाउस आफैले पनि के बनाइदिनु भयो एउटा वेबसाइट पनि बनाइदिनु भयो त्यही जुन हामीले सर्भिस बनाएको त्यही पनि आफैले आफ्नो एउटा वेबसाइट थियो त्यो वेबसाइटले डाइरेक्टली तपाईको सर्भिसलाई कल गरिराखेको छ भने पनि त्यो एउटा अप्सन भयो अर्को के भयो भन्दा वेब सर्भिसहरु थ्रु तपाईले के गर्नुभयो एउटा एपीआई रेस्टमा गएर एउटा वेब सर्भिस लेख्नु भयो त्यो वेब सर्भिसले के गरिरहेछ भन्दा बाहिरबाट आएको रिक्वेस्टहरुलाई अब कस्टमर आईडी कसैले कस्टमर आईडी लाई अब यूआईडी भन्ला कसैले चाहिँ कस्टमर आईडी लाई सीआईडी भन्ला कसैले चाहिँ कस्टमर आईडी नै भन्ला अथवा भ्यालुजहरु डिफरेन्ट प्यारामिटरहरु डिफरेन्ट होला त्यो काम त्यताबाट आउने रिक्वेस्टहरुलाई के गरे त फसाडसम्म पुर्याइदियो फसाड चाहिँ सबैको लागि सेम छ यसले नै हो युनिफर्मिटी दिइराखेको सबै एप्लिकेसनहरुलाई सर्भिस गर्ने एउटै भएपछि त तपाईको रिजल्ट पनि सबैतिर एउटै थरी आयो के अब तपाई डिफरेन्ट पाथबाट वेब सर्भिसले डाइरेक्टली यो सर्भिसलाई कल गरेको भए के हुन्थ्यो तपाईको रिजल्ट डिफरेन्ट हुन सक्थ्यो है वेब सर्भिसले डाइरेक्टली अपडेट गर्नु पर्यो भने अब अपडेट गर्नलाई कुन चाहिँ सर्भिस भनेपछि अब यो कपलिङ चाहिँ तपाईको के भयो एकदमै तपाईले सर्भिस लेभलमा कपलिङ गरेर राख्नु भएको छ अब त्यो भएपछि तपाईको प्रोबेबिलिटी अफ गेटिङ डिफरेन्ट रिजल्ट चाहिँ हाई हुने भयो हैन त्यो त्यसको साटमा के गर्नुभयो त तपाईले फसाड बनाइदिनु भयो फसाड चाहिँ अब सबैले बाहिरको मान्छेले वेबसाइटले होस् कि वेब सर्भिस एपीआईहरु सबैले कल गर्दा चाहिँ फसाडलाई कल गर्यो भने रिजल्ट चाहिँ तपाईको अब गल्ती आयो भने सबैतिर गल्ती आउने भयो ठीक आयो भने सबैतिर युनिफर्म रिजल्ट चाहिँ बाहिर गयो है यो अब अनि यो इन्टायर बक्सलाई लहर तपाईले के गर्दिनु भयो वेब सर्भिस एकछिनलाई वेबसाइटलाई आउट गर्नु मैले खाली एक्जाम्पल यो वेबसाइट किन यहाँ राखेथे भने पोसिबिलिटी छ तपाईले डाइरेक्ट सर्भिसलाई तपाईको आफ्नो वेबसाइटले पनि कल गर्ने डाइरेक्टली एउटा अप्सन छ भनेर देखाउनलाई तर यो जति पनि ग्रीन बक्सहरुमा छ यो सबैलाई यो यतिलाई लहर तपाईले के गर्दिनु भयो एउटा कतै लहर होस्ट गर्दिनु भयो त्यो एक्सपोज भयो त्यो एपीआई अब संसारको लागि एक्सपोज भयो नेक्स्ट स्टेप चाहिँ तपाईले के गर्नुभयो त भन्दा ओके त्यो चाहिँ त्यो एपीआई लाई रजिस्टर गर्दिनु भयो अब कुनै डोमेनमा गएर ल मेरो चाहिँ वेब यो चाहिँ एप्लिकेसन यो हो सर्भिस चाहिँ कस्टमर म्यानेजमेन्ट सम्बन्धी सर्भिस चाहिँ तपाईलाई म दिन सक्छु भनेर तपाईले एउटा डोमेन रजिस्टर गरेर युआरएल टक्क दिएपछि अब संसारमा अरु भएका अरु वेबसाइट बनाउने जस्तो म एज ए डिफरेन्ट एउटा इन्डिपेन्डेन्ट कम्पनी मलाई चाहिँ के चाहिएको छ म एउटा ई-कमर्स वेबसाइट बनाउँदै छु त्यो ई-कमर्स वेबसाइट बनाउँदाखेरि मलाई त कस्टमर म्यानेजमेन्ट फिचर चाहियो हैन मैले चाहिँ के गर्छु त जुन कन्भेन्सन हामी जुन मेकानिजमबाट जुन हामीले आफ्नो फिचरहरु बनाउँदैउ त्यो नबनाइकन अब मैले के गर्ने भए त भन्दा एउटा एपीआई क्लाइन्ट लेख्ने भए त्यो क्लाइन्टले के गर्ने भयो त डाइरेक्टली कल गर्ने भयो त्यो वेब सर्भिस एन्ड पोइन्टलाई जुन अघि बनाएको वेब सर्भिस एन्ड पोइन्ट थियो त्यसलाई चाहिँ मेरो क्लाइन्टले के गरे त एपीआई क्लाइन्टले कल गर्यो जब जानेर मलाई कस्टमर नयाँ एड गर्नु पर्यो भने वेबसाइटबाट यसरी रिक्वेस्ट आउँछ रिक्वेस्ट आएपछि ल नयाँ कस्टमर एड गर भनेपछि इन्स्टेड मैले आफ्नो लोकल चाहिँ आफ्नो डेटाबेसमा गएर आफ्नो सर्भिस लेखेर आफ्नो डेटाबेसमा स्टोर गर्नु भन्दा मैले के गरे भन्दा ओके
मेरो चाहिँ कस्टमर एड गर भनेर मैले क्लाइन्ट एपिआईलाई भन्यो भने अब यसको इन्टिग्रेसन चाहिँ यहाँ देखिहाल्नुभयो यो सर्भिससँग भएको छ वेब सर्भिस एपिआई कल गर्यो अनि यहाँ गएर डेटाबेसमा सेभ भयो अनि मेरो चाहिँ कस्टमर के भयो त रेकर्ड एड भयो अब मैले अपडेट गर्नु पर्यो डिलिट गर्नु सबै फिचर यो जुन कस्टमर म्यानेजमेन्ट एपिआईसँग जुन फिचरहरू छ सबै फिचर मलाई एकछिनमा एभाइलेबल भयो सेम त्यही तरिकाले जस्तो पेमेन्टका लागि पनि अब दुःख गर्नुपर्ने क्रेडिट कार्ड डेबिट कार्ड जे सपोर्ट गर्ने हो त्यहाँ सिम्पल अलिअलि कन्फिगरेसनहरू होला तपाईँले सपोर्ट गर्ने सबैले तपाईँले सपोर्ट गरेका क्रेडिट कार्डहरू अथवा डेबिट कार्डहरू सबै अरू कम्पनीले सपोर्ट नगरे होलान् अथवा तपाईँको लागि तपाईँले खाली क्यास मात्र युज गर्न खोज्नुभयो त्यसको लागि कन्फिगरेसन लेभलमा अलिअलि कन्फिगरेसन होला तपाईँले डेभलपमेन्ट वाइज तपाईँले गर्नुपर्ने काम चाहिँ केही पनि भएन एकदमै धेरै भनेको चाहिँ के भयो त एपिआई क्लाइन्ट लेख्ने त्यो क्लाइन्टले चाहिँ एक्सपोज गरेको सर्भिसलाई कन्ज्युम गर्यो है अब सेम वे अथेन्टिकेसनको लागि लगइन गर्नलाई पनि लगइन लगआउटको फिचरहरू अथेन्टिकेसनको लागि पनि अब प्रडक्ट फिचरहरू भनेको प्रडक्टहरू तपाईँको के छ प्रडक्ट स्टोर गर्ने ठाउँहरू प्रडक्ट एड गर्ने प्रडक्टलाई एप्रुभ गर्ने हैन अब प्रडक्ट म्यानेजरहरूले गएर ल यो प्रडक्ट चाहिँ एप्रुभ भयो वेबसाइटमा जानलाई भनेर त्यो एप्रुभ गराउने सबै त्यो फिचरहरू चाहिँ यहाँ भएका जति फिचर छन् तपाईले इन हाउस आफैले डेभलपमेन्ट नगरिकन के गर्नुभयो त भन्दाखेरि एपिआई क्लाइन्ट थ्रु सर्भिसहरू युज गर्नुभयो अब हेर्नुस् यसले गर्दाखेरिको जुन हाम्रो डेभलपमेन्टको पिरियड थियो टाइम थियो भनौँ न त्यो ड्रास्टिकली घटेर आउने भयो सबै फिचरहरू यदि सर्भिस एज ए सर्भिस समहाउ एभाइलेबल छ भने तपाईको काम भनेको त एपिआई क्लाइन्टहरू लेख्ने त्यो फिचरलाई एभाइलेबल गरायो र एक्सपोज गरिदिनु तपाईको कन्ट्रोलर होला अथवा जेएसपी फ्रन्ट एन्डमा भनौँ न कसरी डिस्प्ले गर्ने खाली युजर इन्टरफेस लेभलमा तपाईले काम गर्नु पर्यो कसरी प्रेजेन्ट गर्ने थिङ्सहरू इन्फर्मेसनहरू कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै यतातिर काम गरे पुग्यो अनि त्यो त्यसपछि क्लाइन्टलाई कस्टमरले एक्सेस गर्न थाल्ने भयो फिचरहरू एभाइलेबल भयो अब यसको इम्प्याक्ट एउटा सानो मैले एउटा इक्जाम्पल पनि छ त्यो पनि हेरौँला तर इन एसेन्समा अब कसरी सर्भिसहरू चाहिँ क्रिएट हुन्छ त्यो सर्भिसहरूलाई कसरी एक्सपोज गर्ने र कन्ज्युम भएर एउटा सेपरेट वेबसाइट चाहिँ कसरी बनाउने भन्ने कुरामा अलिक क्लियर भयो त केही क्वेसन्सहरू छ भने एकैछिन पज गरेर यसमा भएको क्वेसन्सहरू हेरौँ त सर त्यो डिफरेन्ट वेबसाइटहरुले एउटै यो एक्सेस गरिरहेको हुन्छ नि सर हजुर त्यो अनि के छुट्टा-छुट्टै डाटाबेस बनाइदिएको हुन्छ कि त्यसको डाटाहरु बस्ने कि कस्तो गर्दै हुन्छ त्यो राइट एक्ज्याक्टली त्यसलाई चाहिँ टेनेट भन्छ मल्टी टेनेट भनेर भन्छ हैन उसले भन्दाखेरि चाहिँ टेनेट डेटाबेस एउटै नै हो अब टेनेटहरु चाहिँ डिफरेन्ट भयो के जस्तो मानिलिनु तपाईको एउटा डेटाबेसमा अब टेबलमा एउटा फिल्ड चाहिँ कम्पनी छ भने जस्तो हैन अब जतिखेर तपाईले अब रजिस्टर गर्नुहुन्छ यो कन्फिगरेसन गर्नुहुन्छ मेरो एपिआई भन्दाखेरि त्यो एउटा कल चाहिँ केको लागि हो त त्यो टेनेट क्रिएट गर्नलाई होला के डेटाबेस चाहिँ एउटै नै हो खाली टेनेटहरु मात्रै डिफरेन्ट हुन्छ पछि त्यसैपछि त्यो कम्पनीलाई रेकर्ड चाहिँ त्यो टेनेटबाट उले लिन पायो हैन राइट एक्ज्याक्टली अनि यो सर यो ओआरएम डाटाबेस भन्ने छ नि यो भनेको अब छुट्टा-छुट्टै को लागि छुट्टा-छुट्टै हुन्छ नि हैन यता वेबसाइट बनाउने बेला चाहिँ युजरले चाहिँ खासमा युआई डिजाइन मात्र गरे पुग्ने भयो त्यस्तो एक्ज्याक्टली सबैको लागि ओआरएम हुन्छ भन्ने त्यस्तो नि होला नि अब सर्भिसहरु जस्तो अब मान्नु एकछिनलाई कस्टमर म्यानेजमेन्टको एपिआई का लागि अब यो गरे होला अब अर्को चाहिँ एकछिनलाई जाउँ अब शपिङ फिचरको लागि अब कार्डहरु कसरी बनाउने कार्ड फिचरको लागि जानु उनीहरुले गर्दाखेरि अब उनीहरुका ओआरएम नहोला पनि अर्को सेपरेट डेटाबेस पनि हुन सक्ला हैन किनकि तिनीहरुको एपिआई जहाँ यो होस्ट भएको छ त्यो एपिआई र अर्कोको एपिआई डिफरेन्ट लोकेसनमा हुन सक्छ एउटा जर्मनीमा होला एउटा कतै युएस तिर होला तर एपिआई डिफरेन्ट लोकेसनमा छ हैन अब यो ओआरएम र डेटाबेस मैले किन भन्न खोजेँ भने अब हामीसँग जसले यो बनायो एपिआई बनाउने सर्भिस एपिआई बनाउने चाहिँ उनीहरुसँग चोइस अब ओआरएम लेयर पनि हुन सक्छ नहुन सक्छ डाइरेक्ट कसैले चाहिँ अब डाइरेक्टली डेटाबेस मात्रै एक्सेस गरेर राख्न सक्छ ठीक छ सर धन्यवाद थ्यांक यू अरु कुनै क्वेशनहरु क्वेशन आछ जस्तो छ सर यहाँ
सन्दीप बस्नेत सर, यो डाटाबेसको केसमा चाहिँ रिलेसनल नन रिलेसनल र मिक्स डेटाबेस युज गर्दा ठिक हुन्छ हजुरले भनेको जस्तो ई-कमर्स आर्किटेक्चरको लागि भनेर सोध्नु भएको छ क्वेसनमा। राइट। अब मेरो पर्सनल एक्सपिरियन्स सोध्नुहुन्छ भने त मैले अब रिलेसनल डेटाबेस पनि युज गरेको छु, अब ओरेकल युज गरेको छु, त्यसपछि अर्को ह्याना इन मेमोरी भएको त्यो आर्किटेक्चर पनि युज गरेको छु। अब जेसुकै यो चाहिँ एब्स्ट्र्याक्सन, त्यही भएर मैले ओआरएम राख्नुको कारण चाहिँ यो हामीलाई यो जुन वेबसाइट बनाउने मान्छे छ उनीहरूलाई म्याटरै गर्दैन मैले डेटाबेस के युज गरिरहेको छु भन्ने कुरो उनीहरूलाई म्याटरै गर्दैन। सर्भिस उनीहरूलाई त कतिसम्म चाहियो भने मैले एड कस्टमर भनेपछि मेरो कस्टमरको रेकर्ड एड हुन पर्यो, कसरी हुन्छ एड गर्ने त्यो चाहिँ एपिआई तिमीहरूको जिम्मा हैन, कुरो बुझ्नुभयो नि। त्यो चाहिँ अब ल जसरी हुन्छ रेकर्ड राख्ने हो राख, इन मेमोरी राख्छौ कि अब एक्सएमएल डेटाबेस बगाइदा एक्सएमएल को त्यो अब एक्सएमएल को पनि डेटाबेस फाइल बेस्ड डेटाबेस हुन्छ, एक्सएमएल मै राख्ने हो कि जसरी राखे पनि मतलब भएन। खाली मलाई चाहिँ मैले केसँग मतलब भयो त मलाई भन्दाखेरि मैले रेकर्ड मलाई चाहिएको फिचर भनेको मैले सर्च कस्टमर आइडी भनेपछि त्यसको रेकर्ड आउनु पर्यो, यसलाई चाहिँ स्कोर गर भने स्कोर गर्ने हुन पर्यो, यो फिचरसँग मात्रै मतलब भयो। उनीले जुनसुकै डेटाबेस पनि युज गर्न सक्छ। अनि सर यो सेक्युरिटीको लागि चाहिँ कसरी उ गरे हुन्छ त्यसो डाटाबेस त यो अरूले उ गरेको भए त हजुर सेक्युरिटी चाहिँ कस्तो के हिसाबले गरे हुन्छ त्यसो? अब अरू कहाँ राखेपछि डेटाबेस उनीहरूलाई एक्सेस होला कि भन्ने डर हैन त, त्यही भन्न खोज्नु भएको? हजुर हजुर ए हो हैन, त्यो त अब कस्तो छ भने अरूकोमा राखे जस्तो आज हामीले एप्लिकेसन इन हाउस बनाउँदाखेरि पनि होस्ट त अब जस्तो एमाजोनको क्लाउडमा होला, अन्त नै कतै भइरहेको मान्छेले अब इन हाउस आफ्नै कम्पनीमै अब डेटा सेन्टर बनाएर राख्ने चलन चाहिँ अब त्यो कस्टली पनि भयो, आफ्नो लागि कस्टली भयो तर बाहिर राख्दा एकदम सस्तो भयो हैन। आफूले एउटा डेटा सेन्टर मेन्टेन गर्न कति कठिन छ त, अब थोरै पैसामा अब यी डेटा सेन्टर प्रोभाइडरहरू थुप्रै छन्, अब उनीहरूले अब भनौँ न अब बिलियन्स अफ रेकर्डरको पनि पैसा त्यति खासै महँगो हुँदैन, त्यही भएर जानी अहिले हामीले आफै त्यो फिचर बनाएको भए पनि डेटाबेस हामीले आफूले होस्ट गर्ने होइन, डेटाबेस अन्त नै हुन्छ। अब खाली के हो त भन्दाखेरि मेजर कन्सर्न चाहिँ के हो त भन्दाखेरि सेक्युरिटी, त्यो डेटाको सेक्युरिटी त जसले अब प्रोभाइड गरे हुन्छ उनीहरूले इन्स्योर गरेको हुन्छ तपाईँहरूको डेटाबेस चाहिँ अरूसँग सेयर हुँदैन, अरूसँग एक्सेस हुँदैन, तपाईँहरू त्यही टेनेट वाइज तपाईँ एउटा क्लाइन्टको डेटा अर्को क्लाइन्टले देख्दैन। त्यति मात्रै होइन, अब मिक्स भइदियो मान्नु न, अब टेनेटमा के प्रब्लम भयो, अब उनीहरूले डेटाबेस यो म्यानेज गर्दाखेरिको प्रब्लम भयो, एउटा कस्टमरको रेकर्ड अर्कोलाई देख्न बर्बादै भयो नि हैन। त्यो भएको हुनाले त्यसको इन्स्योर गर्ने काम चाहिँ कसको हो भन्दाखेरि चाहिँ यो एपिआई बनाउने मान्छे भन्दा पनि अझ डेटाबेस त्यो कहाँ होस्ट भएको छ, कसको सर्भिस ल्याएको छ उनीहरूले इन्स्योर गरे हुन्छ, त्यो चाहिँ अलमोस्ट ग्यारेन्टेड नै हुन्छ। उनीहरूले अब कहिलेकाहीँ सुनिन्छ अब यस्तो यस्तो भयो रे डेटा एक्सपोज माइक्रोसफ्टको अब भनौँ न एजरले अब यस्तो यस्तो अलिकति डेटा लिक भयो रे भन्ने कता कता सुनिन्छ, त्यो पनि अब नहुने पोसिबिलिटी नै एकदमै नभएको चाहिँ होइन, अब होला अझै पनि लिकेज हुने सक्ने त होलान्, तर त्यो चाहिँ प्राय जति पनि हुन्छ अब त्यो 99% चाहिँ इन्स्योर नै गरे हुन्छ, उनीहरूले चाहिँ पक्का तपाईँको डेटा अरूसँग सेयर हुँदैन भन्ने नै हुन्छ। हुन्छ सर। हजुर सर मेरो एउटा क्वेसन छ, म पुरानो अधिकारी काठमाडौँबाट जोडिराखेको छु। हजुर सर, मैले चाहिँ यसमा बेसिकली सोध्न खोजेको क्वेसन चाहिँ के हो भनेदेखि सर्भिस ओरिएन्टेड आर्किटेक्चरमा हामीले बेस्ट सर्भिस चाहिँ कसरी चुज गर्न सक्छौँ त? फर इक्जाम्पल जस्तै मेरो रिक्वायरमेन्ट एउटा होला, म चाहिँ एज अ कम्पनी एउटा ई-कमर्स मानौँ मैले डेभलप गरिरहेको छु भने मैले चुज गर्ने सर्भिस चाहिँ बेस्ट हुन्छ अथवा कुन सर्भिस प्रोभाइडरको चाहिँ मैले चुज गर्दा राम्रो हुन्छ र मेरो रिक्वायरमेन्टलाई चाहिँ उसले पुरा गर्छ गर्दैन भन्ने कुरा चाहिँ सुरुमा हुन्छ नि एउटा चुज गर्नुभन्दा अगाडिको कुरा, त्यसलाई चाहिँ हामी कसरी ह्यान्डल गर्न सक्छौँ त? यो कसरी हामीले त्यो बेस्ट चाहिँ पाउन सकिएला त? अब एक्ज्याक्टली एकदमै सही ठाउँमा हिट गर्नु भएको छ तपाईँले, एकदमै राम्रो क्वेसन हो। अहिले म इम्प्याक्टमा पनि यहाँ एउटा स्लाइड छ त्यसमा इम्प्याक्टमा कुरा मैले त्यो कुरो रेज गर्छु अलिकति, तर अहिले सर्टमा अहिले भन्नुपर्दा अब यो फिचर यो प्याराडाइम तपाईँले देखिसकेपछि अबको मेन कन्सर्न भनेको बिजनेसहरूलाई कन्सर्न भनेको फिचर बनाउनलाई कति समय लाग्छ, कस्तो फिचर बनाउने भन्दा पनि एउटा इनिसियल फेजमा जुन डिजाइन फेज जुन तपाईँले क्वेसन गर्नुभयो नि त्यसलाई चाहिँ डिजाइन फेजमा एड्रेस गर्न चलाउँछ। डिजाइन फेजमा यसको मेन काम चाहिँ के हुने भयो त भन्दाखेरि मलाई चाहिने फिचरका लागि
अप्टिमम भनौँ न अब पैसाको हिसाबले अब यहाँनिर पैसाको पनि आउँछ हामी प्रायः अब सफ्टवेयर डेभलपमेन्ट काम गर्दाखेरि प्रायः फिचरहरू हेरिन्छ टेक्नोलोजीहरू हेरिन्छ पैसाको हेर्ने चलन हुँदैन तर रियालिटी लाइफमा गइसकेपछि खास हेरिन्छ पैसा नै हेर्नु है पैसा चाहिँ हेरिन्छ पैसा हेर्छ त्यसपछि गएर फिचर अब इन्टरअपरेबिलिटी अब भनौँ न अब सबैलाई एक्सेस गर्न मिल्ने गरी छ कि छैन अब यो एपिआई क्लाइन्टको त्यो हेर्ने भयो अब एक्सेस पनि भएको छ पैसा पनि आफूलाई मिल्ने कुन चाहिँ छ भनेर हेर्ने काम चाहिँ अब बिचमा यहाँ इन्टिग्रेसन आर्किटेक्टहरू हुन्छन् अब उनीहरूको हेल्प चाहिँ बिजनेससँग अब बिजनेस एनालिस्टहरू होलान् अथवा कसरी हुन्छ अब सबै कम्पनीहरूको आफ्नो आफ्नो हुन्छ तर मेजर काम नै त्यही नै हेर्नु है फिचरहरू आइडेन्टिफाई गरिसकेपछि मैले कुन चाहिँ एपिआई युज गर्ने कुन चाहिँ सर्भिस युज गर्ने भन्नलाई एउटा मार्केट अब जस्तो एसएपीको लागि म इक्जाम्पल दिन सक्छु एसएपीमा एपिआई हब भन्ने हुन्छ त्यसमा तपाईँले के गर्नुहुन्छ तपाईँले मान्नुहोस् एउटा सर्भिस एज ए कम्पनी तपाईँले एउटा सर्भिस के गर्नुभयो एक्सपोज गरिदिनु भयो ल मेरो सर्भिस यहाँ एभाइलेबल छ भन्नुभयो त्यस्तै म एज ए बिजनेस म आफ्नो वेबसाइट बनाउने कम्पनीको वेबसाइट बनाउन खोजिरहेको छु अब म एज ए बिजनेस त्यहाँ जान्छु आफ्नो बिजनेस एकाउन्ट क्रिएट गरिसकेपछि ल मलाई चाहिँ कार्ड फिचर भएको चाहिँ सर्भिसहरू के हो भनेर तपाईँले सर्च गर्नु भने त्यहाँ डिफ्रेन्ट अप्सनहरू अब जति पनि संसारभरिका भनौँ न त्यहाँ रजिस्टर भएका सर्भिसहरू आए त्यो मध्येको अब हेर्ने चलन उही रेस्टुरेन्ट खोज्या जस्तो रेटिङमा तपाईँको इन्भेस्टमेन्ट अब भनेको टाइमको इन्भेस्टमेन्टदेखि लिएर पैसा कम्पेरिजन गर्ने चाहिँ त्यो तपाईँसँग लिस्ट छ त्यो लिस्टमा आफ्नो फिचरसँग पहिला त म्याच गर्नु पर्यो ल यो फिचर भएको चाहिँ मलाई चाहियो त्यसपछि गएर पैसा म्याच गर्नुहुन्छ त्यहाँ कम्पेयर गर्नलाई तपाईँलाई एउटा सर्भिस हब चाहिँ हुन्छ त्यो सर्भिस हबमा गएर अनि ल यो सर्भिसहरू मैले चाहिँ भनेर अब त्यसबाट 5 वटा तपाईँले मानिलिनुहोस् सर्ट लिस्ट गर्नुभयो त्यो 5 वटा मध्येबाट अनि कम्पनीसँग कोड गरेर ल मलाई चाहिँ यो सर्भिस चाहिए तिमीहरूले मलाई कति पैसामा दिन्छौ भने तपाईँले कोड प्रोसेस गरेर पहिला चाहिँ तपाईँको फिचरहरू एक्सेप्ट अब फिचर फुलफिल भएको हुनु पर्यो अब अरूहरूको रेटिङहरू कस्तो भनेको छ युज गरिरहेको मान्छेहरूको रेकमेन्डेसन कस्तो छ होइन यो सबैको आधारमा एउटा लिस्ट गरिसकेपछि अनि कोड प्रोसेसमा जानुहुन्छ अनि एउटा कुनैबाट तपाईँले सर्भिस युज गर्न थाल्नुहुन्छ ओके थ्याङ्क यू सर अरू केही छ त अरू कुनै क्वेसन छैन जस्तो सर हाललाई ल अब त्यसो भने म नेक्स्ट स्लाइडमा जान्छु है त नेक्स्ट स्लाइड चाहिँ मैले सानो एउटा आफ्नै एउटा यही मेरो लोकल मसिनमा एउटा खाली डेमोन्स्ट्रेसन पर्पसको लागि कसरी चाहिँ यो बनाउन सकिन्छ भन्ने इनफ्याक्ट मेरो लोकल मसिन मेरो कामकै हो मैले पर्मिसन लिएर मैले यति चाहिँ देखाउँछु मैले भनेर मैले पर्मिसन पनि लिएको छु त्यस कारणले त्यसले मलाई खासै असर पर्छ म सानो एउटा देखाउँछु है त कसरी चाहिँ मैले मेरो काममा चाहिँ कसरी युज गरिरहेको छु भन्ने कुरामा तपाईले हेर्नुभयो भने अब यहाँ मैले लोकल एउटा मेरो लोकल सर्भर रन भइरहेको छ त्यसपछि गएर अब म एउटा वेबसाइटमा जान्छु यो चाहिँ लोकल मेरो क्यानामेटल भन्ने एउटा कम्पनीको लागि अहिले काम गरिरहेको छु अब त्यहाँ हेर्नुभयो भने मैले इन्सर्ट भनेर सर्च गरेँ भने हेर्नुहोस् है यो वेबसाइट हो मैले यो कम्पनीले चाहिँ के भन्छ मेटल भनौँ न सबै मेटल रिलेटेड ड्रिलिङदेखि लिएर सबै थरीको माइनिङदेखि लिएर सबै थरीको काम गर्छ अब उनीहरूको लागि सर्च फिचर बनाउनु पर्यो अब सर्च गरेँ मैले इन्सर्ट भनेर सर्च गरेँ भने इन्सर्ट रिलेटेड प्रडक्टहरु सरको स्क्रिन शेयर भयो नि हो र स्लाइड मात्रै देखिरहेको स्लाइड मात्रै देखिया छ सर अहिले राइट स्टप शेयर गरेर फेरि शेयर गरौँ है त स्क्रिनमा गएर यता एडभान्समा माथि गएर मिल्छ चेन्ज गर्न मिल्छ स्क्रिन शेयरमै क्लिक गर्नुभयो भने ओके शेयरमा गएर ओके ल डेस्कटप नै शेयर गर्छु है त एकछिनमा पुरै देखेको छ त अहिले देखियो सर ल अब यसमा चाहिँ हेर्नुस् है त यो लोकल मैले अघि देखाउन खोजेको चाहिँ मेरोमा यहाँ लोकल एउटा सर्भर रन भइरहेछ त्यसपछि चाहिँ म यो लोकल केनामेटल.com भनेर केनामेटल.com मात्रै सर्च गर्नुभयो भने देख्नुहुन्छ तिनीहरूको काम चाहिँ यही मेसिनिङ सम्बन्धी हो अब यो माइनिङदेखि लिएर एरोप्लेनको त्यो एउटा सानो
किलाहरू बनाउने सम्मको यिनीहरूले काम गर्छन्। अब त्यसमा चाहिँ उनीहरूको सर्च चाहिँ एकदमै एसेन्सियल फिचर भयो। उनीहरूलाई हामीले अहिले बनाइदिरहेको सर्चको लागि, जस्तो अब इन्सर्ट मैले भनेर सर्च गरेँ भने इन्सर्ट सम्बन्धी रिजल्टहरू वेबसाइटमा हेर्नुहोस् है, यो चाहिँ वेबसाइटबाट, वेबसाइट थ्रु देखिने कुरा भयो। सेम थिङ चाहिँ मैले अब के गरेँ, अब एउटा एपिआई एक्सपोज गरेको छ, एपिआईमा गएर मैले हेर्नु अझै स्टिल पनि अहिले पनि मैले लोकल नै एक्सेस गरिरहेको छु। लोकल एक्सेस लोकल मेरो लोकल मसिनमा को युआरएल हो यो। यहाँ पनि मैले इन्सर्ट तपाईँले क्वेरीमा हेर्नुभयो भने इन्सर्ट नै क्वेरी गरिरहेको छु। त्यो इन्सर्ट क्वेरी गर्दाखेरिको आउने यो रिजल्ट हेर्नुहोस् है, रिजल्ट त एपिआईले रेस्पोन्स यो दिइरहेछ। यो रिजल्ट तपाईँले कल गर्दाखेरि अरू एपिआईबाट कल गरे हो नि त, मैले त यो अहिले पोस्टम्यान छ मेरो, मैले क्लाइन्ट युज गरेँ, पोस्टम्यानबाट आएको रिजल्ट र तपाईँको वेबसाइटमा सर्च गर्दाखेरिको आउने रिजल्ट एउटै छ। रिजन अब मैले तपाईँलाई कोड लेभलमा लग्यो भने अलि बोर भयो भने भन्नला, यो चाहिँ मैले अलिकति देखाउनु मात्रै। जस्तो वेबसाइट र उसको लागि जुन मैले अघिको पिक्चर तपाईँले याद गर्नुभयो भने एकातिर वेबसाइट थियो, एकातिर चाहिँ तपाईँको वेब सर्भिस थियो। सर्च कन्ट्रोलर भनेर यदि हेर्नुभयो भने यहाँ हेर्नुहोस् युज गरिरहेको के छ, यसले पनि युज गरिरहेको प्रडक्ट सर्च फसाड भन्ने युज गरिरहेछ। एन्ट्री पोइन्ट दुईवटा भए, एउटा चाहिँ सर्च पेज कन्ट्रोलर भनेर यो चाहिँ वेबसाइटको लागि भयो। त्यो वेबसाइटले पनि के गर्यो त भन्दा बाहिरबाट रिक्वेस्ट लिएर आयो, अनि त्यो रिक्वेस्टलाई चाहिँ के गर्यो त प्रडक्ट सर्च फसाड युज गर्यो। त्यो फसाडको काम भनेको तल रहेका सर्भिसहरू सर्च गर्ने सर्भिसहरूसँग कम्युनिकेट गर्ने हो। सेम थिङ तपाईँको यहाँ यदि प्रडक्ट्स कन्ट्रोलरमा जानुभयो भने पनि यसले गर्ने पनि त्यही नै हो। यहाँबाट सर्च प्रडक्ट भनेर प्रडक्ट्स हेल्परमा गएको छ, प्रडक्ट्स हेल्परबाट चाहिँ हेर्नुभयो भने तपाईँको प्रडक्ट्स हेल्परले के गरिरहेछ भन्दा उही सेम क्वेरीहरू आफूले जुन रिक्वेस्ट आएको छ त्यो क्वेरी लियो, त्यसपछि प्रडक्ट सर्च फसाडलाई नि कल गर्यो। जताबाट आओस् इन्ट्री पोइन्ट चाहिँ तपाईँको वेबसाइटबाट भए पनि वेब सर्भिस एपिआईबाट भए पनि जताबाट आए पनि कल चाहिँ कसलाई भइरहेछ, सर्च फसाडलाई भइरहेछ। यो सर्च फसाड भए दुइटै जताबाट आयो नि यसैलाई कल गरेपछि त रिजल्ट सेम हुने भयो। तपाईँ वेबसाइटबाट आउनुहोस् कि एपिआई थ्रु आउनुहोस्, जुन पहिलो हामीले त्यो डायग्राममा हेरेका थियौँ त्यसको इक्जाम्पल चाहिँ है त। अलिकति मैले देखाउन खोजेको यो रियलमा त्यहाँ खालि डायग्राममा मात्र होइन कि हामीले युज गर्दाखेरि नै यसरी गरिन्छ भनेर देखाउन खोजेको है त। अलराइट, अब ओके, अब चाहिँ स्लाइड देखिएको छ हैन त? प्रेजेन्टेसन स्लाइड सेयर भइरहेछ हैन? हजुर हजुर। ए ल, ओके। अब यसको इम्प्याक्ट मैले देखेको मेरो एक्सपिरियन्सबाट मैले के देख्छु त भन्दाखेरि यो मेथोडोलोजीबाट इम्प्याक्ट चाहिँ दुई थरी, अघि क्वेसन एकदमै राम्रो क्वेसन आएको थियो, हेर्नुभयो भने दुई थरीले दुई किसिमले इम्प्याक्ट हुँदैछ अब यो सफ्टवेयर डेभलपमेन्ट र बिजनेसहरूलाई। नम्बर एक चाहिँ सफ्टवेयर डेभलपमेन्टमा चाहिँ यसको इम्प्याक्ट के भइरहेछ भन्नुभयो भने ब्याक हामी यही पिक्चरमा जान सकिन्छ। हेर्नुहोस् है, अब एज ए डेभलपर अथवा तपाईँको आइटी सफ्टवेयर कम्पनी तपाईँले चाहिँ क्लियरली के आफ्नो के गर्न पर्यो भने तपाईँको सर्भिस चाहिँ केमा हुने भयो त भन्दा यो लेफ्ट ह्यान्ड साइडको या त तपाईँ सर्भिस बनाउनलाई आफ्नो चाहिँ टाइम स्पेन्ड अथवा तपाईँको स्पेसलाइजेसन सर्भिसहरू बनाउनमा हुने भयो है, या त अथवा तपाईँ दुइटै पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ कसरी एपिआई क्लाइन्टहरू लेख्ने, कसरी चाहिँ यो डिफ्रेन्ट एपिआईहरू कन्ज्युम गर्ने भन्नेमा र तिनलाई कम्बाइन गरेर फिचरहरू कसरी बनाउने। मेजोरिटी अफ द कम्पनीजहरूको फोकस चाहिँ मैले देखेको चाहिँ अब यतातिर हुन्छ। जुन डेभलपरहरू पहिला भनौँ न कन्भेन्सनल डेभलपर भनेर ल अब बस्ने कोड लेख्न थाल्ने भन्ने त्यो कन्सेप्ट चाहिँ बिस्तारै हराउँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भनेको अब तपाईँको काम एज ए डेभलपर अथवा यो इन्टिग्रेसन डेभलपर भन्नलाई मनपर्छ मलाई। अब इन्टिग्रेसन डेभलपर के काम हुने भयो त, फाइन्ड आउट गर्ने कुन चाहिँ बेस्ट एपिआई हो, त्यो एपिआईलाई तपाईँले बनाउने फिचरसँग कसरी म्याच गर्ने र युआईमा कसरी प्रेजेन्ट गर्ने भन्नेमा बढी चाहिँ स्कोप वाइज मैले देखेको चाहिँ यतातिर बढी फोकस हुन्छ होला। अब त्यो एपिआई कन्ज्युम गर्न फेरि कसैले एपिआई त लेख्नै पर्छ, स्टिल अब डेभलपमेन्ट नै सिद्धिन्छ भन्ने चाहिँ होइन।
तर रियुजेबल यो सबैजना मान्छेले एकै थरीको सर्भिस लेख्नेपछि ओभियसली यसको स्कोप यो एरियाको स्कोप चाहिँ अलिकति कम नै हुन्छ किन एकपल्ट लेखिदिएपछि धेरैलाई पुग्ने भयो एकपल्ट चाहिँ धेरैलाई पुग्ने भएपछि त अब यसैमा बार बार फेरि रिपिट गरेर लेखिरहने कुरो पनि भएन त्यही भएर फोकस चाहिँ कता हुने भयो त इन्टिग्रेसनमा फोकस हुने भयो बेस्ट अब सर्भिस छान्नमा त्यसपछि अब नेगोसिएसन पार्ट अनि त्यसपछि फिचरहरू लेख्ने अब त्यसलाई चाहिँ कम्बाइन गरेर वेबसाइटमा कसरी प्रेजेन्ट गर्ने भन्ने चाहिँ डेभलपमेन्ट फिल्डमा आइटी इन्डस्ट्रिजहरूको लाई चाहिँ इम्प्याक्ट गर्ने चाहिँ यसले हो एटलिस्ट एसएपी वर्ल्डमा चाहिँ मैले चाहिँ देखिरहेको अहिले चाहिँ जस्तो 2013 मा युज मैले लेख्दाखेरि धेरै सफ्टवेयर हामीले दुईटालाई मिक्स गरेर लेख्ने गरेका थियो अहिले अब 2020 मा गर्दा हामी धेरै जस्तो सबै फिचर त होइन जस्तो अब 9 वटा फिचर मध्ये हामी अहिले चाहिँ के म तपाईलाई कति भन्न सक्छु भने 9 वटा यो वेबसाइटका 9 वटा फिचर छन् भने 9 मध्ये कम्तीमा 4 देखि 5 वटा 50% एबाउट चाहिँ हामी अहिले नै यसरी सर्भिसहरू युज गरिरहेका छौँ डाइरेक्टली आफैले सबै बनाइरहेका छैनौँ अरु बाँकी चाहिँ स्टिल अब कुनै एभाइलेबल छ छैन कुनै चाहिँ आफैले बनाउँदा सस्तो पर्यो होला केही होला कुनै केसहरू पर्यो त्यस्तो खालको पर्यो नभए जेनरली चाहिँ अहिले अब भनौँ न मोर देन हाफ अब हामी अथवा 50% जस्तो चाहिँ इन्टिग्रेसन नै गरिरहेका छौँ सर्भिसहरूसँग सर्भिसहरू एभाइलेबल छ त्यो सर्भिसहरूसँग इन्टिग्रेसन गर्ने त्यो फिचरहरू बनाइदिने क्लाइन्टको लागि र त्यो त्यसरी युज गर्ने भइरहेको छ त्यो सिफ्ट चाहिँ रेगुलर सफ्टवेयर डेभलपमेन्टबाट डेभलपमेन्ट एरियामा परेको इफेक्ट अब यसको इम्प्याक्ट भनौँ अनि अब यो टेक्नोलोजीमा त्यसको इम्प्याक्ट पर्यो भने स्वत त्यसको बिजनेसमा इम्प्याक्ट हुने भयो बिजनेसमा चाहिँ पोजिटिभ इम्प्याक्ट भएको छ हेर्नु जस्तो कम्पनीजहरूलाई त्यो भनेको चाहिँ फाइदा हो के फाइदा भने उनीहरूको टाइम टु मार्केट जुन छ जुन सफ्टवेयर बनाउनु पर्ने समय जुन लाग्थ्यो त्यो समय चाहिँ घट्यो कि हैन अब एउटा सफ्टवेयर इन्टायर सबै फिचरहरू बनाउँदाखेरि 9 महिना 8 महिना 7 महिना लाग्थ्यो भने यसले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ मार्केटिङ नै के गरिरहेको छ ल विदिन 4 मन्थ्स हामी तपाईलाई चाहिँ हामी इ कमर्स इनेबल गराइदिन्छौँ भनेर भनिरहेको छौँ हामी हैन 4 मन्थको प्रोजेक्ट भयो भनेपछि हाम्रो सबै थरीको सर्भिसहरू इन जेनरल अब इ कमर्समा प्राय जस्तो अब कार्ट हुन्छ प्रडक्ट हुन्छ अब पेमेन्टसँग अब कम्युनिकेट हुन्छ प्रोसेस गर्ने हुन्छ प्राय फिचरहरू सिमिलर हुन्छन् त्यो 4 महिनामा चाहिँ हामी तपाईहरुलाई सर्भिस दिन सक्छौँ एउटा चाहिँ वेबसाइट बनाइदिन सक्छौँ भनेर भनिरहेको छ जब कि यही समय अब 2013 तिर हेर्ने हो भने त्यो समय केही नभए पनि 16 18 मन्थ्स 14 मन्थ 13 मन्थ तिर हुन्थ्यो हैन अब अहिले यो चाहिँ समय ड्रास्टिकली घटेको छ त्यो चाहिँ मैले बिजनेसमा भएको इम्प्याक्ट चाहिँ पोजिटिभ छ टाइम कम लाग्ने भएपछि उनीहरूले अपफ्रन्ट अलिकति पैसा बढी सुरुमा अलिक पैसा हाल्न पनि उनीहरू डराउँदैन त्यस कारणले गर्दाखेरि पैसा अब तपाईले अब टोटल कस्ट चाहिँ के छ त भन्नुभयो भने कस्टको हिसाबले अब सिमिलर परे पनि इनिशियल इन्भेस्टमेन्ट चाहिँ बिजनेसको घटेपछि मान्छेले त्यही नै लिन्छ अर्को कुरा के भयो त भन्दाखेरि फिचरहरू अपग्रेड भइरहने यसमा यो जुन पार्टी छ एपीआई बनाएको पार्टी उले चाहिँ आफ्नो सर्भिसहरूको अपग्रेड गरिरहन्छ त्यसपछि गएर अर्को राम्रो भनेको चाहिँ स्केल गर्नलाई अब के मान्लिनु तपाईको एपीआई मा अब 200 वटा कम्प्युटर 200 वटा कस्टमरले एकचोटीमा एक्सेस गर्न मिल्थ्यो होइन त्यतिले त पुग्दैन मलाई त 500 चाहियो भने स्केल अप गर्न पनि सजिलो भयो आफैले उस उनीहरूले कतैतिर क्लाउडमा राखेको छ अटो स्केल अप राखिदिएको छ यति भन्दा बढी नम्बर अफ रिक्वेस्ट बढ्यो भने बित्तिकै स्केल गरिदिने अब अनेक थरी छ अहिले त हैन क्लाउडकै फिचरहरूबाट अब यिनी सबै फिचर कारणले गर्दाखेरि चाहिँ बिजनेसहरूलाई एटलिस्ट टाइम कम लाग्ने र उनीहरूलाई फ्लेक्सिबिलिटी बढी भएको छ त्यो चाहिँ बिजनेसको हिसाबले दुईटा यसमा हेर्नु भयो भने दुईटा इम्प्याक्ट चाहिँ सफ्टवेयर डेभलपमेन्टमा हामी एज ए डेभलपर अथवा आर्किटेक्ट जेसुकै भन्नुहोस् आइटी इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति अब माइन्डसेट के हुनु भन्दा म चाहिँ अलिकति बढी इन्टिग्रेसन फिल्डमा बढी काम गर्छु भन्ने खालको पनि प्रिपेयर हुन पर्यो काम पनि त्यस्तै हुन्छ होला त्यसपछि गएर अर्को चाहिँ बिजनेसलाई कसरी इम्प्याक्ट गरिरहेछ भन्ने कुरा है अब यो सबैलाई जेनरलाइज गर्ने हो भने अघिको जुन हामीले भनेका थियौँ त्यसमा चाहिँ सेम त्यही एक्ज्याक्ट त्यही हो एउटा फिचर छ भने त्यसको बिजनेस रियुजेबल फिचर बिजनेस फिचरहरू त्यहाँ बनाएको छ तलपट्टि चाहिँ डेटा रिपोजिटरीहरू डेटासँग एक्सेस गरिरहेको छ जुन अघि हाम्रो यो
यसमा चाहिँ एक्ज्याक्ट सेम त्यही हो। एउटा बक्सलाई लिनुभयो भने सपिङ फिचरलाई लिनुभयो भने यो इन्टायर बक्स भयो, पेमेन्ट फिचर लिनुभयो फेरि यो इन्टायर बक्स भयो, सार्ट भयो, सर्भिस भयो, यो डेटाबेससँग एक्सेस गरेको छ। त्यसलाई चाहिँ जेनरलाइज तपाईको स्क्रिन चाहिँ एक ठाउँमा अड्क्या हो कि जस्तो लाग्छ। म त्यही डेमोन्स्ट्रेसनकै स्लाइड देखिरहेको छु म पनि। आई थिंक हो स्लाइड शेयर भएको छैन, चेन्ज भएको छैन एक्चुअली, डेमोन्स्ट्रेसनकै स्लाइड देखिरहेको छु। अब कुन चाहिँ देखिएको छ बक्समै त इम्प्याक्ट देखिएको छ, इम्प्याक्ट देखियो तर तपाईँ हाफ स्क्रिन भनेको मतलब भइरहेको छ, तपाईँको एक्सटेन्ड जस्तो भइरहेको छ। ठिकै छ, तर यो ठिकै हुन्छ। ए ओके ओके, प्रेजेन्ट भ्यू आइरहेको छ। इन्ट्रेस्टिङ। PowerPoint सी अब के चेन्ज भयो त अलिकति बेटर? अब ठिक छ, अब ठिक छ, फुल स्क्रिनमा छ। ए ल ल, अब यहाँ इम्प्याक्टमा चाहिँ हामी त्यो कुरा गऱ्यौँ। त्यसपछि चाहिँ मैले अर्को यो इमेज देखाएको भनेको यो अहिले जेनरलाइजेसनको इमेज आएको छ त? छ। ए ल यो जेनरलाइजेसन, यो इमेज भनेको चाहिँ मैले भन्न खोजेको यही फिचरहरू जुन हामीले अघि फिचर हेऱ्यौँ, जस्तो अर्डर प्रोसेसिङको लागि, एकाउन्ट म्यानेजमेन्टको लागि भनेर जुन यसरी रियुजेबल बिजनेस अनि फेरि डेटा रिपोजिटरी भनेको एक्ज्याक्ट सेम थिङ यो डिटेलमा चाहिँ अघि हामीले जुन हेरेको इच सपिङ फिचर अथवा पेमेन्ट फिचर, प्रत्येक इन्डिभिजुअल एउटा फिचरको लागि यसरी चाहिँ सर्भिसहरू चाहिँ एक्सपोज भएको हुन्छ। अब त्यही सर्भिस तपाईँको उनीहरूले जसले सर्भिस म्यानेज गरिरहेको छ उनीहरूलाई इजी के भयो त, फोकस्ड एरिया उनीहरूको आफ्नो एउटा एरिया भयो। त्यो एरियामा उनीहरूले फिचरहरू आफैले अपग्रेड गर्ने, ल हामीले यो फिचर थप्दैछौँ छौँ, तपाईँलाई चाहियो भने युज गर्नुहोस्। तर एक्जिस्टिङ कन्ट्र्याक्ट, एक्जिस्टिङ तपाईँको एपिआई चाहिँ ब्रेक हुँदैन। खालि के भयो त, रेस्पोन्समा प्यारामिटर बढी थप्दा होला अथवा यो फिचरहरू छ अथवा एडिसनल एउटा अर्को युआरएल दिएर उनीहरूले ल तपाईँहरूले फ्रीली अर्को नयाँ युआरएल पनि हामीले एक्सपोज गरेका छौँ, तपाईँले आफ्नो साइटमा यदि अपग्रेड गर्न खोज्नुभयो भने यो युआरएलमा जानु, अनि यसले चाहिँ एक्जिस्टिङ तपाईँको कोड त काम गर्छ नै, किनकि सेम हामीले रेस्पोन्स पठाइरहेको छौँ। इन एडिसन टु त्यो अब रेस्पोन्समा यो फिल्ड पनि थपाएको छौँ भनेपछि त्यो फिल्डबाट तपाईँले आफ्नो नयाँ फिचरहरू ड्राइभ गर्न सक्ने जस्तो भयो, जो चाहिँ अब आफ्नो आफ्नो फिल्डमा स्पेसलाइजेसन गरे जस्तो भयो कि। अब कसैले कस्टमर म्यानेजमेन्टमा स्पेसलाइज गर्ला, कसैले अर्डर म्यानेजमेन्टमा होइन, कसैले अब पेमेन्टमा, कसैले चाहिँ अब कार्डको फिचरमा स्पेसलाइजेसन भएपछि अब फोकस्ड एरियाहरूमा काम भयो उनीहरूको। अनि फ्रन्ट एन्डमा हामी काम गर्ने मान्छेहरू जब उनीहरूले चाहिँ इन्टिग्रेसन, ओके ल हाम्रो काम चाहिँ के भन्नुभयो, इन एडिसन टु तपाईँको रेगुलर म्यानेज गर्ने बाहेक अब नयाँ फिचर आउने बित्तिकै त्यो फिचरलाई चाहिँ मैले वेबसाइटमा कसरी राख्न सक्छु त, वेबसाइटमा कसरी त्यो नयाँ चिज कसरी मैले त्यो सर्फेस गराउन सक्छु, कस्टमरलाई कसरी नयाँ फिचरबाट सर्भ गर्न सक्छु भन्ने कुरा चाहिँ पनि हेरिरहन पर्ने भयो। नयाँ फिचर बनाउने मात्रै भन्दा पनि कसरी मैले युज गर्ने त त्यसलाई वेबसाइटमा भन्ने बारेमा पनि हाम्रो चाहिँ डेभलपमेन्ट फिल्डमा भएको मान्छेहरूको चाहिँ कन्सर्न त्यो भयो। त्यस कारणले मैले चाहिँ मैले त नभनौँ, अब एउटा रिसर्च इन्जिनियरिङ पढ्दाखेरिको एउटा मास्टर्समा पढ्दा एउटा रिसर्च गरेको थिएँ। अब त्यतिखेर 2010मा अब चाहिँ कति 7 कि 8 इयर्स पछि सफ्टवेयर डेभलपमेन्ट भन्दा पनि बिजनेस टेक्नोलोजी एनालिस्टहरू हुन्छ, अब बिए र डेभलपरहरू मिसिएर चाहिँ एउटै रोल बन्छ होला भनेर एउटा रिसर्च गर्नु परेको थियो। त्यो रिसर्च गर्दा अहिले चाहिँ यो हेर्दाखेरि आफैले काम गर्दा त्यो फिल्डमा डेभलपमेन्टको रोल चाहिँ अलिक घट्दै गएर डेभलपमेन्टको रोल घट्ने भन्दा पनि रोल चाहिँ सिफ्ट भयो कि अब डेभलपरहरू चाहिँ बढी चाहिँ कन्फिगरेसनमा अनि फिचरहरू कम्बाइन गर्नमा त्यस्तो काममा बढी फ्युचरमा फोकस हुन्छ कि भन्ने अब आफैले पनि देख्न थाल्यो अलिअलि त्यस्तो कामहरू। अब भनौँ न अहिले पनि रेगुलर डेभलपमेन्टमा अबाउट 50% त्यस्तो कामहरू देखिसकेपछि हो क्यारे अबको संसार भनौँ न डेभलपमेन्टको संसार चाहिँ कता जाँदैछ भनेर हेर्दाखेरि बसेर सुई कोड लेख्ने भन्दा पनि कसरी कन्फिगर गर्ने, कसरी बेस्ट इन्टिग्रेसनहरू गर्ने भन्नेमा चाहिँ बढी गएको छ। अब मैले बेला बेलामा एसएपीको इक्जाम्पल दिएको कारण चाहिँ मैले एसएपीको सर्भिसहरू धेरै युज गरिरहेको छु, त्यस कारणले पनि हो। अब एसएपीमा चाहिँ उनीहरूले कस्तो गरिदिएको छ अहिले भने इनिसियल फेजमाहरूमा भयो होला धेरै कतिपय सर्भिसहरू फ्रीमा पनि एभाइलेबल छ, अनि त्यसपछि अलिकति पैसा तिर्यो भने अब डिफ्रेन्ट खालको त फ्रीले नै धेरै कुराहरू पनि पुगे पनि छ। अनि इन्टिग्रेसनहरूमा पनि उनीहरूले डकुमेन्टहरू राम्रो बनाइदिएको छ।
अब त्यस्तो हबहरू तपाईले सर्च गर गुगल सर्च गर्नुभयो भने पनि सर्भिस हबहरू थुप्रै अरूहरू पनि छ। त्यो इक्जाम्पल दिनु मात्रै खोजे मैले किन एसएपी को बेला बेलामा नाम लियो भनेर भन्नुभयो भने एसएपी चाहिँ म आफूले काम गरे हुनाले यो मेरो जुन काम गर्छु मैले ई-कमर्स इम्प्लिमेन्टेसनको लागि खास जर्मन बेस्ड कम्पनी हो अनि उनीहरूले बनाएको सफ्टवेयरलाई अनि त्यो ई-कमर्स एप्लिकेसनलाई बनाउने एउटा फ्रेमवर्कलाई चाहिँ एसएपीले 2-3 वर्ष अगाडि एसएपीले एक्वायर गरेर अहिले त्यसलाई पनि सर्भिसको रूपमा त्यो इन्टायर एप्लिकेसनलाई डिफ्रेन्ट सानो सर्भिसहरू बनाएर सर्भिसको रूपमा एक्सपोज गर्न खोजिरहेका छन्। त्यसकारण सबै फिल्ड चाहिँ एटलिस्ट ई-कमर्सको फिल्डमा मेरो अनुभव अनुसार सबै फिचरहरू चाहिँ अब केही समयमा चाहिँ एज ए सर्भिस एभाइलेबल हुन्छ। अनि वेबसाइट बनाउनलाई चाहिँ तपाईहरुले रियलमै ल मैले कुन कुन सर्भिस बनाउने भनेर डिजाइन चाहिँ त्यहाँबाट सुरु गर्नु हुन्छ जस्तो लाग्छ है त। अलराइट, अब यति भइसकेपछि अब चाहिँ डिटेलमा अब केही खालको त्यस्तो क्वेशन्सहरु हजुरसँग छ भने त्यसमा हामी कुरा गर्न सकिन्छ। दुईटा क्वेशन छ सर यहाँ। हजुर। फर्स्ट क्वेशन, डेमन सर्भिसेस कस्तो बेलामा युज हुन्छ भनेर सोध्नु भएको छ। मार्टिना सर्जियो। डेमन सर्भिसेस अब डेमन भनेर उहाँले भन्न खोज्नु भएको मेरो विचारमा ब्याकग्राउन्ड सर्भिसेसहरुको लागि होला। अब तपाईलाई अब कुनै अब स्केड्युलरहरु अब कुनै खालको काम भनौं न इन्टरमिडिएट अथवा स्केड्युल पिरियडमा समयमा यो समयमा यसरी काम गर्नु छ भनेर लाउनु पर्यो भने जस्तै कस्टमरकै रेटिङको अघि हामी कुरा गरेका थियौं त्यसलाई अब सिंक्रोनस कस्टमर रेकर्डको बेलामा गर्नु भन्दा एउटा सर्भिस एउटा क्रन जब अथवा जब क्रिएट गरेर हप्तामा एक दिन चाहिँ त्यो जब रन गर्ने भन्यो भने त्यस्तो बेलामा चाहिँ गर्न मिल्यो है त। खाली त्यो चाहिँ हामीले एटलिस्ट मेरो फिल्ड मैले अघि नै भनेको थिएँ जति मेरो एक्सपिरियन्स त्यसको आधारमा शेयर गर्दैछु। मैले चाहिँ डिजाइन गर्दा चाहिँ त्यस्तो खालको जस्तो रेगुलर ट्राफिकलाई इफेक्ट नहोस्, जस्तो कस्टमरले शपिङ गरिरहेको बेलामा उसको थ्रेडमा अर्को नेसेसरी त हो उसको प्रोफाइलका लागि, तर उसले जुन काम गरिरहेछ उसले त्यतिखेर शपिङ गरिरहेछ किन्ने काम गरिरहेको बेलामा किन्ने नै फोकस गराउने, खाली एउटा फ्ल्यागहरु केही उसको इन्फर्मेसन चाहिँ राख्ने, जब ऊ जान्छ अफलाइन हुन्छ अथवा बेलुका रातिखेर अनि एउटा जब रन गरिदिने उसका लागि, अनि उसको प्रोफाइलहरु जे अपडेट गर्नुपर्ने हो त्यसको लागि चाहिँ मैले जबहरु लेख्ने गरेको छ। डेमन सर्भिसहरु त्यतिखेर चाहिँ युज गर्ने गरेको छ है। त्यसले गर्दाखेरि एटलिस्ट मेरो साइटको पर्फर्मेन्स चाहिँ हुँदैन, कम्प्रोमाइज हुँदैन, साइट पर्फर्मेन्स चाहिँ राम्रो नै भइरहन्छ। हस्, नेक्स्ट क्वेशन छ सन्दीप बस्नेत जी, उहाँले सोध्नु भएको छ मल्टिपल रिक्वेस्टहरु कसरी ह्यान्डल हुन्छ सर्भिस ओरिएन्टेड आर्किटेक्चरमा, समथिङ लाइक क्यू म्यानेजमेन्ट। राइट, अब सर्भिसहरु मेन्टेन गर्ने एकदमै अघि हामीले यहाँ हेर्नुभयो भने मैले यहाँ भने तपाईले अब 2-3 थरीको अप्सन भयो। एउटा चाहिँ अब सिम्पल धेरैले युज गरेका छैन, इनिशियल फेजमा हुनुहुन्छ भने डाइरेक्टली तपाईले वेब सर्भिस जुन एपीआई एक्सपोज गरेको छ सोझै एक्सेस गरे पनि भयो। अब त्यो अप्सन पनि छ। मैले मेरो आफ्नो कामको हेर्नुहुन्छ भने धेरै जस्तो चाहिँ बिचको यो प्याटर्न केही पनि प्लेटफर्म युज नगरिकन गरेको छ। यदि तपाईले कुनै इन्टिग्रेसन प्याटर्नहरु युज गर्नु भएको छ, यिनीहरु भित्र जसरी रेगुलर भनौं न वेबसाइटको ट्राफिक कसरी ह्यान्डल गरे हुन्छ भन्दा लोड ब्यालेन्सहरु हुन्छ। लोड ब्यालेन्सरले यता यो भएन भने यता थुप्रै नोडहरु यो सर्भिसमा इन्ट्री हुने पोइन्ट, यो त लजिकल डायग्राम भयो। अब लजिकल डायग्राम एक्चुअल इम्प्लिमेन्ट हुँदाखेरि त यो वेब सर्भिसलाई सर्भ गर्ने त एउटै नोड त पक्कै हुँदैन, डिफ्रेन्ट नोडहरु होलान्। अब कुन नोडले सर्भ गर्ने हैन, यो सबै चाहिँ यो बिचको जुन प्लेटफर्म छ यो पनि युज गर्न सक्नुहुन्छ तपाईले। होइन म आफ्नै लेख्छु, म आफ्नै, किनकि यो यसरी हेर्नुभयो भने वेबसाइटको जुन लोड ब्यालेन्स एक्ज्याक्ट सेम थिङ हो क्या। वेब सर्भिस एपीआई पनि हैन, एपीआई भन्नु र अब क्लाइन्टले डाइरेक्ट एक्सेस गरे अलमोस्ट सिमिलर थिङ भएन। त्यही सेम लोड ब्यालेन्स मैले आफै लेख्छु, आफ्नै राख्छु भन्दा पनि भयो। होइन अब दिएको एक्जिस्टिङ प्लेटफर्महरु युज गर्छु भन्दा पनि भयो। त्यसमा लोड ब्यालेन्सहरुका फिचरहरु अलरेडी नै हुन्छन्। त्यसमा कसरी इन्टिग्रेसन फ्लोहरु ट्राफिकहरु कसरी फ्लो गराउने भन्ने युज गर्न सक्नुहुन्छ। हस् सर, यहाँ दिलीप योगी सरले सोध्नु भएको छ एउटा अर्को क्वेशन।
थर्ड पार्टी एपीआई कल गर्दा सेक्युरिटी अथेन्टिकेसन अथोराइजेसन कसरी ह्यान्डल गर्ने भनेर एक्सप्लेन गरिदिनुहोस् भन्नुभएको छ। राइट। अब डिफ्रेन्ट अहिले त अब मेजर कुरो नै अब त्यो अब सेक्युरिटीको अघि पनि एकजनाले सोध्नु भएको थियो सेक्युरिटी चाहिँ के हुन्छ, सेक्युरिटी उहाँले चाहिँ डेटाबेसको मात्र भन्नुभएको थियो। अब यहाँ चाहिँ के छ भन्दा यो वेब सर्भिस एपिआई कति चाहिँ ल ठिक छ ओपन संसारलाई युज गर्न दिने पनि त कुरै सिद्धिको हो। अब यहाँ कुरो आयो पैसाको पनि छ, कन्ट्र्याक्टको कुरो छ होइन। यति अब यतिवटा रिक्वेस्ट भएपछि यति पैसा लिनेसम्मको लेभलको भएपछि यहाँ चाहिँ अथेन्टिकेसन अथराइजेसनका मेकानिजमहरू चाहिँ यसमा चाहिँ युज भएको हुन्छ। अब तपाईँको आफ्नो क्लाइन्ट साइड यो क्लाइन्ट र यो वेब सर्भिसको बिचमा यिनी दुईटाको बिचमा अब अथेन्टिकेसन अथराइजेसनको कुरा चाहिँ बिचमा राख्नु पर्यो। अब धेरै जस्तो युज गरेको मैले मेरो फिल्डमा युज गरेको चाहिँ ओअथको अथेन्टिकेसनहरू युज गरेको छ होइन। वा तपाईँले गुगल सर्च गर्नुभयो भने अब यतापट्टि स्प्रिङ सेक्युरिटीको राखेर अनि ओअथ थ्रु चाहिँ गराउने गरेको छ। अब कसैले चाहिँ कतिसम्म गरे हुन्छ भने कस्टमरको रेकर्डसँग ओअथको एप लेभलको सेक्युरिटीलाई पनि चेक गरे, दुईटा लेयरको भनौँ न। ओअथले चाहिँ एउटा एप लेभलको सेक्युरिटी राख्यो अनि ओअथमै चाहिँ के गर्ने त कस्टमरको इन्फर्मेसन पनि पठाएर एटलिस्ट कस्टमरको आइडी पठाएर त्यो आइडीलाई पनि म्याच गराएको हुन्छ है। अब सेक्युरिटीलाई चाहिँ डिफ्रेन्ट अब हामीले पढेका हामीले रेगुलर पढ्दै गरेका सबै इन्क्रिप्सनदेखि लिएर पब्लिक कि प्राइभेट कि हामी डिजिटल सिग्नेचर सबै युज गरेका थियौँ। यो यहाँ बिचमा चाहिँ यसरी बुझ्नु कि यो बिचमा चाहिँ यतिकै ओपन चाहिँ छैन। यो दुईटाको बिचमा सेक्युरिटीका लागि मेकानिजम छ। त्यसको लागि मैले युज गरिराखेको चाहिँ मोस्टली ओअथ 2 भनेर छ, त्यसलाई चाहिँ युज गरिरहेको छ। हस्, थ्याङ्क यू सर। अहिले यति नै क्वेसन छ जस्तो। अरू कसैसँग कुनै क्वेसन छ?